गुड मर्निङ, जय मसी सबैलाई। आशा छ तपाईँहरू विभिन्न स्थानबाट आउँदै हुनुहुन्छ। हाम्रो यो लामो समयपछिको विश्राममा फेरि यस किसिमले बिहानको डिभोसन हामीले फेसबुक लाइभबाट सुरु गरेका छौँ। तपाईँहरू जतिजना अहिले यसमा आउँदै हुनुहुन्छ यहाँहरूलाई स्वागत, र पछि फेसबुक तथा युट्युबमा भाग लिनुहुने मित्रहरू सबैलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। धेरै महिनासम्म हामीले यस किसिमको बिहानको डिभोसन सँगसँगै गर्ने अनुभव गरेका थियौँ, र त्यस अनुभवमा हामीलाई यो निश्चित थाहा थियो कि जब परमेश्वरको वचनमा हामी निरन्तर मनन गर्दछौँ, परमेश्वरको वचनलाई मगजमा राख्छौँ, विचार गर्छौँ र त्यसै अनुसार हाम्रो जीवन यापन गर्छौँ भनेदेखि त्यो जीवनमा वास्तवमै परमेश्वरीय शक्ति, स्वर्गीय शक्ति, अचम्मको आशिषहरू पनि हामीले अनुभव गरिरहेका हुन्छौँ। बीचमा मलाई शारीरिक अस्वस्थताको कारण बिहान उठ्नै नसक्ने अवस्थामा थिएँ, र आज फेरि परमेश्वरको अनुग्रहमा मेरो शरीरमा सबै कुराहरू ठिक भएको छ, र त्यसै कारण परमेश्वरको वचनमा मनन गर्नको लागि म व्यक्तिगत आफ्नो लागि मात्र नभएर हामी सबै जसलाई परमेश्वरले अनुग्रह गर्नुभएको छ, जो परमेश्वरको वचनमा समय बिताउन चाहन्छ, यहाँहरू सबैको सामनेमा बिहान बिहानै यो वचन ल्याउने जमर्को म फेरि गरिरहेको छु। आज हामी लुका 4 अध्यायमा नै छौँ। हाम्रो अन्तिम चाहिँ कहिले यो सालको जनवरी महिनाको कुनै दिन हामीले अन्तिम त्यो नजिकको तीर्थ हेला भन्ने विषयमा येशू ख्रीष्ट नासरतमा जानुभएको र नासरतमा वचन प्रचार गर्दाखेरि त्यहाँका मानिसहरूले उनका वचनलाई इन्कार गरेको, र त्यति मात्र नभएर उनलाई झन्डै त्यहाँ आत्मघाती हमला गर्ने योजना बनाइरहेका थिए। अनि त्यति नै बेला येशू प्रभुले भन्नुभयो अगमवक्तालाई उसको आफ्नो घरमा, आफ्नो गाउँमा, आफ्नो सहरमा आदर हुँदैन। अनि त्यस अवस्थामा उनले नासरत छोडेर कफरनहुमतिर आउनुहुन्छ। नासरतका मानिसले येशूलाई इन्कार गर्छन्, कारण उनले भन्छन् यो त हामीले चिनेको मान्छे हो, यसलाई के थाहा छ र, यो को हो र। अनि त्यसपछि येशू प्रभु त्यो ठाउँ छोडेर कफरनहुममा आउनुहुन्छ। र अर्को ठाउँमा त यसरी पनि भनेको छ कि येशू प्रभुले त्यहाँ कुनै पनि प्रकारको आश्चर्यको कामहरू गर्नु भएन, किनभनेदेखि त्यहाँका मानिसहरूको अविश्वास निकै गहिरो थियो। त्यो अविश्वासको कारण परमेश्वरीय आश्चर्य कामहरू पनि त्यहाँ सम्भव भएनन्। त्यसपछि कफरनहुममा आइसकेपछि हामी आउनुहोस् लुका 4 को 31बाट पढौँ। उहाँ गालिलको एउटा सहर कफरनहुममा झर्नुभयो। सबत दिनमा उहाँले तिनीहरूलाई शिक्षा दिँदै हुनुहुन्थ्यो। तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकारपूर्ण थियो। सभाघरमा अशुद्ध भूतात्मा लागेको एउटा मानिस थियो, र त्यो चर्को स्वरले चिच्यायो, हे येशू नासरी, तपाईँको हामीसँग के काम? के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनुभएको हो? मलाई थाहा छ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। अनि येशूले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसलाई बीचमा पछारेर त्यसलाई केही हानि नगरिकन त्यो भूतात्मा त्यसबाट निस्केर गयो। तब तिनीहरू सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्छन् र ती निस्किजान्छन्। उहाँको चर्चा वरिपरिका मुलुकको हरेक ठाउँमा फिजियो। यस किसिमले हामी येशू प्रभुलाई एक सहरमा इन्कार गरिन्छ, अर्को सहरमा स्वीकार गरिन्छ। र त्यसपछि हामी लुकाको सुसमाचारभरि नै देख्नेछौँ येशू प्रभुले धेरै कार्यहरू, शिक्षाहरू यो कफरनहुमको सहरबाटै गर्नुहुन्छ। यसो हेर्दाखेरि त कफरनहुमको सहर नै उहाँको सेवकाईको केन्द्र बन्नेछ पछि गएर। अनि यो सहरमा उहाँ झर्नुहुन्छ। यसो हेर्दाखेरि यो चाहिँ तल बेसी, नासरत चाहिँ अलि माथि पहाडमा थियो। अनि त्यो पहाडबाटै हुत्याइदिने पनि नासरतका मानिसले विचार गर्दै थिए येशूलाई। तर त्यो थाहा पाएर येशू त्यहाँबाट ती मानिसहरूले दुष्ट योजना बनाउनुभन्दा अगावै
जानुहुन्छ र कफरनहुममा आएर बसोबास गर्नुहुन्छ। र धेरैको भनाइअनुसार त कफरनहुममा यसको तल्लो खण्डबाट हामी थाहा पाउँछौँ उहाँ पत्रुसको घरमा त्यसपछि बस्नुहुन्छ। र आज यो खण्डले हामीलाई के देखाउँदैछ भनेदेखि येशूका वचन त तिनै हुन्। येशू प्रभुले बोलेका वचन सधैँ एकै समान छन्, तर त्यो वचनको कार्य अथवा त्यो वचनले हाम्रो जीवनमा कतिको काम गर्छ भन्ने कुरा हाम्रो आफ्नो आचरण एटिट्युडले पनि काम गर्दो रहेछ। जसै नासरतमा पनि प्रभुले तिनै वचन बोलेको हो, तर त्यहाँका मानिसहरूमा अविश्वासको कारण त्यहाँ कुनै काम भएन। र त्यसपछि कफरनहुममा पनि आएर जब प्रभु येशू वचन दिन थाल्नुहुन्छ, त्यहाँका मानिसहरूमा पनि सुरुवातमै विश्वास उत्पन्न हुनुको सट्टा एक किसिमको आश्चर्य, होइन यो मानिसले यस्ता वचन कहाँबाट पाउँछ, यो मानिसमा यस्तो प्रकारको अधिकार कसरी आयो। येशू प्रभुलाई परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्नुको सट्टा उहाँ अलौकिक शक्ति भएको परमेश्वरले पठाउनु भएको मसीही हो भनेर स्वीकार गर्नुको सट्टा मानिसहरू वाल्ल परेर छक्क परेर हेरिरहेछन् कफरनहुममा। तर दुष्ट आत्माले चाहिँ ती वचन सुन्ने बित्तिकै येशूलाई चिन्दछ र थर्कमान भएर भन्छन् हामीहरूलाई नष्ट गर्न आउनु भएको हो। त यहाँ हेर्नुहोस्, येशूका वचनको शक्ति र मानिसको विश्वासको सम्बन्ध एकदमै घनिष्ठ छ। नासरतमा येशूका वचनलाई इन्कार गरिन्छ, कफरनहुममा आएर मानिसहरू येशूका वचन सुन्छन् तर छक्क मात्र पर्छन्। दुष्ट आत्माले चाहिँ विश्वास गर्छ कि ओहो येशू प्रभु तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ, हामीलाई किन नष्ट गर्न आउनु भएको भनेर हामी त मोज मस्ती गर्दै थियौँ। यहाँसम्म कि सभाघरमा दुष्ट आत्मा लागेको मान्छे छ। अब हेर्नुहोस्, यसलाई आजको भाषामा भन्दाखेरि चर्चभित्र दुष्ट आत्मा लागेको मान्छे। अनि यो त यहुदी सभाघरमा मात्र होइन, आजको तितो सत्य धेरै चर्चहरूमा दुष्ट आत्मा लागेका मान्छेहरू बसेका हुन्छन्। उनीहरूलाई येशूको वचनको सरोकारै हुँदैन। कतिपटक चर्चमा जानु भनेको त एउटा राजनैतिक आत्मा लिएर, सामाजिक आत्मा लिएर, त्यहाँनिर चर्चभित्र एक किसिमको आफ्नो धन दौलतको रवाब देखाउन पनि चर्चमा आउँदा रहेछन् मान्छेहरू। नेपालमा त सायद त्यस्तो अवस्था अझै आएको छैन होला, तर विदेशतिर र अहिले हामी बसेको ठाउँमा पनि हामी यो स्पष्ट भन्न सक्छौँ कि कोही कोही त चर्चमा लुगा देखाउनको लागि आउँछन्, गहना देखाउनको लागि आउँछन्। जसै हाम्रो तीजको बेलामा दिदीबहिनीहरूले हुनु नहुनु भएको नक्कली सुनका तिलहरी पनि ल्याएर आउनुपर्छ, त्यस्तै किसिमले कतिपटक चर्चमा यस्ता मानिसहरू पनि हामी देख्दछौँ जो केही कुरो पाउनको लागि, देखाउनको लागि, गर्नको लागि आएका छन्। येशू प्रभुको वचनको लागि आएका हुँदैनन्। र यो सभाघरमा पनि दुष्ट आत्मा लागेको मानिस त्यहाँ छ। यो एउटा चिन्हात्मक भाषा पनि हुन सक्छ कि जब हामी येशू प्रभुका वचनसँगको सम्बन्धमा सही प्रकारको एटिट्युड प्रदर्शन गर्दैनौँ त्यसको मतलब हामीमा छुट्टै आत्माले काम गरेको छ, हामी छुट्टै आत्माको बन्धनमा परेका छौँ। सभाघरभित्र, चर्चभित्र दुष्ट आत्मा लागेको मान्छे, अब जङ्गलतिर, मसान घाटतिर अथवा यस्तो उस्तो ठाउँमा, फोहोर ठाउँमा दुष्ट आत्मा लागेको छ भने त सुहाउँछ पनि। तर सभाघरभित्र, चर्चभित्र, जहाँ परमप्रभुको प्रशंसा, आराधना, जहाँ व्यवस्था पढ्नुपर्ने थियो, त्यहाँ दुष्ट आत्मा लागेर त्यो मान्छे येशू प्रभु आउनुभन्दा अगाडि चाहिँ सज्जन देखिन्थ्यो होला, सत्य नै देखिया थियो होला। कारण यहुदी परम्परा अनुसार त्यस्तो प्रकारको दुष्ट आत्मा लागेर चिच्याको कराएको अरू ठाउँमा देखिँदैन, केवल येशू ख्रीष्टको सेवकाईमा मात्रै त्यो देखिन्छ। त यस किसिमले येशू प्रभुको वचनमा शक्ति छ, जीवन छ, परिवर्तन गर्ने तागत छ। तर त्यो वचनप्रति तपाईँ र मेरो विचार कस्तो छ त्यसले निर्धारण गर्दछ। प्रभुका वचनलाई हामीले कुन प्रकारले हेर्दछौँ त्यसले हाम्रो जीवनमा काम गर्ने या नगर्ने कुरो देखिन्छ। अब यहाँ पनि गालिलको सहरमा आएपछि सबतको दिनमा शिक्षा दिन थाल्नुहुन्छ र उहाँका शिक्षामा
मानिसहरू छक्क पर्छन् र भन्छन् यसले त अधिकारसहित बोल्छ। त्यो वचनमा विश्वास गर्नु हो, यो व्यक्तिले बोलेको वचनमा केही कुरो छ, यो कोरै छ, हामी विश्वास गर्न जान्न चाहन्छौँ भन्नुको सट्टामा होइन यो मान्छेले यस्ता वचन कहाँबाट पाउँछ, को हो यो भनेर यो छक्क पर्ने आत्मा चाहिँ एक किसिमको अपत्याउने खालको अपत्यारिलो अवस्थामा यीशुलाई हेरिरहेका छन्। यो को हो र यस्तो बोल्ने मान्छे, यसको बारेमा त हामीले सुनेको यो नासरतबाटै त आएको हो भनेर झन्डै झन्डै नासरतका मानिसहरूमा भएको जुन प्रकारको व्यवहार थियो त्यही व्यवहार यहाँ पनि देखा पर्न आँटेको छ। यसकारण त्यहाँनिर यीशु प्रभुलाई मानिसले स्वीकार गर्न सकिरहेका छैनन् सहर्ष रूपले, तर दुष्ट आत्माले चाहिँ यीशुलाई स्वीकार गरेको छ। हेर्नुहोस्, ती दुष्ट आत्माले तपाईँ किन आउनुभयो बेकारमा यहाँ, हामीलाई के गर्न चाहनुहुन्छ। यसको मतलब एउटा व्यक्तिभित्र थुप्रै दुष्ट आत्मा पनि हुँदो रहेछन्। अब यो भन्यो भने कतिलाई रिस उठ्ला, त चर्चभित्र पनि धेरै प्रकारका दुष्ट आत्मा लागेर आएका मानिसहरू हुन्छन्। रिसको आत्मा, इबीको डाहको आत्मा, अनि घृणाको आत्मा, व्यभिचारको आत्मा, यसलाई पनि अशुद्ध आत्मा। यहाँ यो चाहिँ कस्तो दुष्ट आत्मा भन्छन्, अशुद्ध भूत आत्मा। अशुद्ध भूत आत्मा, अशुद्धता पनि एक किसिमको त्यो शैतानिक शक्तिबाट नै प्रेरित भएको व्यवहार हो। त चर्चभित्र मण्डलीभित्र हामी जाँदैछौँ, मण्डलीका सदस्य हौँ भन्दैमा हाम्रो जीवनमा पूर्ण स्वतन्त्रता छ भनेर हामी भन्न सक्दैनौँ मित्र। यदि हाम्रो जीवनमा वास्तविक स्वतन्त्रता आउने हो भनेदेखि हामीले येशू प्रभुका वचनलाई स्वीकार गरेर त्यसमाथि विश्वास गर्नुपर्छ। त्यसै कारण त येशू प्रभुले यूहन्ना 15 अध्यायको 7 पदमा भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र सो त्यो तिमीहरूलाई हुनेछ, दिइनेछ। मेरा वचन जीवन र आत्मा हुन् पनि उहाँले भन्नुभएको छ। एकपटक चेलाहरूलाई यीशु प्रभुले प्रश्न गर्नुभयो, कारण थुप्रै मानिसहरू यीशुलाई छोडेर जाँदै थिए, कारण यीशुको वचन कडा थियो यूहन्ना 6 अध्यायमा। अनि त्यति बेलामा सम्पूर्ण मानिसहरू यीशुलाई छोडेर गइरहेको बेलामा पत्रुस चेलाहरूलाई पनि प्रभुले भन्नुहुन्छ, तिमीहरू पनि जान चाहन्छौ, मेरा वचन त सहन सक्ने खालका छैनन् भने तिमीहरू पनि मलाई छोड्न चाहन्छौ भन्दाखेरि पत्रुसले भन्छ, प्रभु हामी कस कहाँ जाउँ, किनभने तपाईसँग मात्रै जीवनका वचन छन्। त विश्वास गर्नेका निम्ति यीशुको वचन सबै कुरा हो। जीवन छ त्यसमा, मुक्ति छ त्यसमा, चङ्गाई छ त्यसमा, आशिष अनुग्रह छ त्यसमा, शक्ति, ताकत, बल, ज्ञान, बुद्धि सबै कुराहरू यीशुका वचनमा छन्। जस कसैले यीशु प्रभुको वचनलाई स्वीकार गर्छ र त्यसमा दिनरात आफ्नो जीवन बिताउँछ भनेदेखि त्यो व्यक्तिको जीवनमा ती वचनले काम गर्छन्। किनभनेदेखि सारा सृष्टि परमेश्वरको वचनबाटै भएको हो। प्रभु बोल्नुभयो र सृष्टि हुन गयो। त्यसपछि यीशु प्रभु स्वयं त्यो जीवित वचन हुनुहुन्छ। र आज तपाईँ मेरो जीवनमा यदि हामीले यीशुका वचनलाई त्यस किसिमले आफ्नो जीवनमा स्थान दिन्छौँ, इज्जत दिन्छौँ, आदर गर्छौँ भने, त्यस वचन अनुसार जीवन बिताउँछौँ भने हाम्रो जीवनमा वास्तविक स्वतन्त्रता आउँदछ। यहाँ हेरौँ, अनि यीशुले 35 पदमा यीशुले त्यसलाई हकारेर भन्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। यति मात्र भन्नुभयो, चुप लाग, दुष्ट आत्मा बढी बोलाग। यीशु प्रभु दुष्ट आत्माको लागि आउनु भएको होइन, तिनीहरू त नष्ट हुने नै छन्, तर यीशु मानिसका लागि आउनु भएको थियो र बीचमा यो दुष्ट आत्मा बढी जान्ने भएर चिच्याइरहेको थियो। अनि यीशु प्रभुले चुप लाग भनेर त्यसबाट निस्किजा भन्ने बित्तिकै त्यो मानिसलाई कुनै प्रकारको हानि नगरिकन दुष्ट आत्माले छोडेर जान्छ र त्यो मान्छे स्वतन्त्र बन्छ। त हाम्रो जीवनमा पनि यदि कुनै प्रकारका बन्धनहरू छन्, अप्ठ्यारो स्थितिबाट भएर हामी जाँदैछौँ भने
परमेश्वरको वचनले हामीलाई त्यसबाट छुटकारा दिन सक्छ। अथवा यीशु प्रभुको मुखबाट निस्केको एक वचन मात्रै पनि, जब तपाईँ बाइबल पल्टाउनुहुन्छ त्यहाँ प्रभुका वचन देख्नुहुन्छ। कहिलेकाहीँ बाइबल अध्ययन गर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि एउटा वचन मात्रै पनि उछिट्टिएर आएको खण्डमा त्यसलाई तपाईँ र मैले पक्रिन सक्यौँ, त्यसअनुसार विश्वास गर्न सक्यौँ भनेदेखि त्यसले हाम्रो जीवनमा माफ गर्नुहोस्, बिहान उठेपछि यस्तै हुन्छ, वास्तविक स्वतन्त्रता ल्याउँछ। कहिलेकाहीँ विश्वासीहरूको जीवनमा बन्धन हुन्छन्, बाधा हुन्छन्, समस्या छन्, दुःख छ, रोग व्याध छ, बिरामी छ। त्यति बेलामा पास्टर अगुवाहरूलाई बोलाएर प्रार्थना गरी माग्नु राम्रो कुरो हो। बाइबलले पनि भन्छ, यदि तिमीहरूमा कोही बिरामी छ भनेदेखि मण्डलीका धर्मगुरुहरूलाई बोलाऊ र तिनीहरूले अभिषेक गरेर प्रार्थना गरेको खण्डमा धर्मीजनको प्रार्थनाले बिरामीलाई निको पार्न सक्छ। अब बिरामीको लागि हामी पास्टर अगुवाहरूको प्रार्थना चाहिन्छ भने अरू समस्याको लागि पनि पास्टर अगुवाहरूले प्रार्थना गर्दा अवश्य पनि त्यसमा केही न केही राहत हामीलाई मिल्छ। तर त्यो चाहिँ क्षणिक राहत मात्रै हो। वास्तविक राहत पाउने हो, वास्तविक स्वतन्त्रता हामीमा आउने हो, वास्तविक सहायता हामीमा आउने हो भनेदेखि हामीहरू प्रत्येकले व्यक्तिगत जीवनमा येशूका वचनलाई स्वीकार गर्नुपर्छ। अथवा बाइबललाई हामीले राम्रोसँग बुझ्ने मात्र होइन, विश्वास गर्नुपर्छ। र विश्वास गर्ने मात्र होइन, त्यसलाई जीवनमा उतार्नुपर्छ, व्यवहारमा उतार्नु पर्यो। धेरै विश्वासीहरूको समस्या, बाइबललाई उनीहरू सेलेक्टिभली के भन्छ, मन परेको कुरा मात्रै उनीहरू व्यवहारमा उतार्न खोज्छन्। जस्तै बाइबल पढ्दैछ भनेदेखि चोरी गर्ने मान्छेले जब नचोर भन्ने ठाउँमा आइपुगेपछि त्यसलाई छिटो छिटो पल्टाएर अर्कै ठाउँमा हेर्ने। व्यभिचारमा एकदमै अशुद्ध आत्माले ग्रसित भएको मान्छे जब त्यहाँ व्यभिचार नगर भन्ने बाइबलको खण्ड आउने बित्तिकै छिटो छिटो त्यो पाना पल्टाएर अर्कैतिर पनि जान सक्छ। अनि मण्डलीमा पनि जब त्यो व्यभिचार गर्नु हुँदैन, चोर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने आफूले गरिरहेको कुरा प्रचार गर्दाखेरि त्यो कुरामा आफैले पश्चाताप गरेर नम्र हुनुको सट्टामा उल्टै मण्डलीमा न्यु खोज्न थाल्छ। कारण उनीहरूले येशूको वचन अनुसार जीवन बिताउन चाहेको छैन अथवा विश्वासै गर्दैनन् त्यो वचनहरूमाथि। आफूलाई मनपर्ने वचन मात्रै छानेर त्यसअनुसार जीवन बिताउँछन्। त आजको डिभोसनमा मैले भन्न खोजेको कुरो के भनेदेखि येशूका वचनमा छक्क परेर मात्र हुँदैन, येशूका वचनमा विश्वास गर्नुपर्छ, येशूका वचनलाई स्वीकार गर्नुपर्छ र येशूका वचन अनुसार जीवन हामीले जिउनको लागि आफूलाई अग्रसर गर्छौँ भनेदेखि त्यसपछि त्यो जीवन शक्तिशाली हुन्छ। त्यसलाई कसैले पनि नष्ट गर्न सक्दैन। त्यसको जीवनमा आएका दुःख, कष्ट, गरिबीले पनि त्यसलाई विचलित पार्न सक्दैन। कुनै पनि प्रकारको समस्याले त्यो मान्छेलाई लडाउन सक्दैन, किनभनेदेखि येशू प्रभुका वचनले त्यसलाई सम्हालेको हुन्छ। सारा सृष्टि पनि परमेश्वरको वचनबाटै सम्हालिएको छ भने प्रत्येक जीवन पनि व्यक्तिको जीवन पनि प्रभुले आफ्नो वचनबाट सम्हाल्नुहुन्छ। त येशूका वचन पढ्दाखेरि छक्क वाह भन्ने मात्र होइन, पश्चाताप गरेर हे प्रभु तपाईँको वचन अनुसार मलाई जीवन बिताउन सहायता गर्नुहोस्। म विश्वास गर्दछु जीवनका वचन त तपाईँसित छन् प्रभु। मेरो जीवनमा आएको अशुद्धता, यो दुष्ट आत्माले ल्याएको बन्धन र मेरो परिस्थितिले मलाई गाँजेको अवस्थाबाट प्रभु छुटकारा दिनुहोस्। एक वचन तपाईँले बोल्नुहोस् र प्रभु म स्वतन्त्र हुनेछु। तपाईँ बोल्नुहोस् प्रभु र म स्वतन्त्र हुनेछु। त्यो एउटा बालकको जस्तो विश्वास तपाईँ र म येशूका वचनमा गर्न सक्छौँ भनेदेखि हाम्रो जीवन साँच्चै नै आशिषले भरिएको हुन्छ। मित्र, क्षमा दिने विषयमा, अरूलाई घृणा नगर्ने विषयमा, अरूसँगको सम्बन्धमा पनि यदि तपाईँ र मैले खालि येशूका मनपर्ने वचन मात्रै हेर्छौँ तर ती वचन हेर्दैनौँ, अरूलाई क्षमा देऊ भन्ने बित्तिकै कता कता आफूलाई रिस उठेर आउँछ। मानिसलाई प्रेम गर भन्ने बित्तिकै त्यो व्यक्तिलाई त म प्रेमै गर्न सक्दैन भन्ने आत्मा आउँछ भनेदेखि हामीले येशूका वचनलाई छानेर आफूलाई मनपर्ने मात्रै स्वीकार गर्दैछौँ, अरू वचनलाई इन्कार गर्दैछौँ। होइन, सम्पूर्ण प्रभुले जे भनेको छ त्यसअनुसार हामीले गर्नुपर्छ, गर्न सक्नुपर्छ। तब मात्र जीवन साँचो स्वतन्त्रतामा आउँछ।
नत्र धेरै क्रिस्चियनहरू बन्धनमै हुन्छन्। कुनै क्षेत्रमा उनीहरू माथि आकाश पुगिसकेका हुन्छन्, तर कुनै क्षेत्रमा भुइँमै हुन्छन्, कारण त्यहाँ उनीहरू जान चाहँदैनन्। तर जबसम्म हामी जीवनका सम्पूर्ण क्षेत्रमा प्रभुको वचनलाई स्वीकार गर्दैनौँ, तबसम्म साँचो स्वतन्त्रता हाम्रो जीवनमा आउँदैन। कता कता जीवन बन्धनमा हुन्छ। त्यो मिठास नै हुँदैन। खाना त बेसरी खानुभयो तर सन्तुष्टि नै हुँदैन। तपाईँलाई थाहा छ होला नि, कहिलेकाहीँ बेसरी पेट यत्रो भइसक्यो तरै पनि के खाउँ, कता कता असन्तुष्ट छ। यीशु प्रभुको वचन कति शक्तिशाली छ, तर मानिसहरू छक्क परेर यो के रहेछ, को रहेछ मात्रै भनिरहेछन् भने दुष्ट आत्माहरू आँतिरहेका छन्, किनभने तिनीहरूले प्रभुलाई चिने। त्यसपछि त्यो व्यक्तिलाई कुनै प्रकारको हानि नगरिकनै दुष्ट आत्मा छोडेर जान्छ, अशुद्ध आत्मा छोडेर जान्छ। त्यस्तै किसिमले मित्र, जस कसैले यीशुका वचनमा विश्वास गर्न सक्छ भने, त्यस वचनअनुसार आफ्नो जीवन अगाडि लैजान चाहन्छ भने यीशु प्रभुले त्यसलाई बचाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ। मानिसले त्यसको विरोध गरेको किन नहोस्, सतावट आएको किन नहोस्, हर परिस्थितिमा यीशु प्रभुको वचनले हामीलाई सम्हाल्दछ। त्यो कुरो हिब्रू 1 अध्यायको 1, 2, 3 पदमा हामी पाउँदछौँ। आफ्नो वचनको शक्तिबाट उहाँले सबैलाई सम्हाल्नुहुन्छ, सुरक्षा प्रदान गर्नुहुन्छ। त आज बिहानको डिभोसनको मेरो मुख्य लक्ष्य र उद्देश्य यहाँको सामनेमा राख्नु थियो कि यीशुका वचनमा छक्क मात्र नपर्नुहोस्, यीशुका वचनलाई ओहो कति राम्रो मात्र नभन्नुहोस्, तर त्यसलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। जीवनका प्रत्येक परिस्थितिमा स्वीकार गर्नुहोस्। परिवारमा आमा बाबु छोराछोरी बीचमा, लोग्ने स्वास्नी बीचमा कस्तो सम्बन्ध छ, मण्डलीमा तपाईँ चर्चमा जाँदै हुनुहुन्छ भनेदेखि त्यो चर्चका सम्पूर्ण विश्वासीहरू र अगुवाहरूसँग तपाईँको सम्बन्ध कस्तो छ। एकअर्काको कुरा काट्ने, बाइबलले भन्छ यो जिब्रो विनाशकारी शक्तिशाली साधन हो, यसले नाश गर्न सक्छ। तर परमेश्वरको वचन अनुसार यो मुखबाट कसैलाई सराप्ने र आशिष दिने काम गर्न बन्द गर्नुभयो, यो मुखबाट अरूलाई खसाल्ने र अरूको बदनाम गर्ने काम बन्द गर्नुभयो र सबैलाई प्रशंसा र इज्जत दिन थाल्नुभयो। र त्यसपछि मण्डलीमा, घर परिवारमा कसैसँग पनि कुविचार, कुभलो र दुश्मनको व्यवहार गर्नुभएन, सबैलाई माया प्रेम गर्नुभएको छ भनेदेखि तपाईँ यीशुका वचनलाई आफ्नो जीवनमा अवलम्बन गर्दै हुनुहुन्छ र भन्नुहुन्छ प्रभु म तपाईँको वचनलाई आफ्नो जीवनमा स्वीकार गर्दैछु। अनि मत्ती 5देखि 7 पनि हामीले हाम्रो डिभोसनमा हेरेका थियौँ कि त्यसको निष्कर्षमा प्रभुले भन्नुभएको छ, यदि कसैले मेरा वचन सुन्छ र पालन गर्छ भने त्यसलाई म बुद्धिमान मानिससँग तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनाउँछ। त्यसको घरमा हुरी बतास, बाढी पहिरो, भूकम्प सबै कुराहरू आए, जीवनमा आउनुपर्ने सबै समस्याहरू दुःखहरू आए, तर त्यो घर ढलेन, किनभनेदेखि त्यो यीशु प्रभुका वचनमा बनेको घर, बनेको जीवन थियो। त्यस्तै किसिमले मित्र, तपाईँको व्यक्तिगत जीवन अहिले जस्तोसुकै नाजुक अवस्थाबाट भएर गइरहेको किन नहोस्, यीशु प्रभुका वचनमा दिनरात मनन गर्नुहुन्छ र त्यो वचनले भने अनुसार वास्तविक रूपले इमान्दार भएर आफ्नो जीवनलाई अगाडि लैजान चाहनुहुन्छ भनेदेखि अवश्य पनि तपाईँको जीवनमा स्वतन्त्रता आउनेछ, शान्ति आउनेछ, तपाईँको जीवनमा खुसी हुनेछ। यो संसारमा बसुन्जेलसम्म 3टा कुराहरू नै बढी महत्त्वपूर्ण छन् जस्तो लाग्छ मलाई, र संसारका मान्छेले खोजेको पनि त्यही हो। अङ्ग्रेजीमा के भन्छ त्यसलाई, ह्याप्पी, हेल्दी एन्ड प्रस्परस, आनन्द, स्वस्थ र सम्पन्न। यदि तपाईँ आफ्नो जीवनमा यी 3 कुराहरू देख्न चाहनुहुन्छ, तपाईँ खुसी आनन्दित जीवन देख्न चाहन्छ, तपाईँ स्वस्थ देख्न, आफ्नो शरीरमा स्वास्थ्य देख्न चाहन्छ, जुन दिनसम्म यो संसारमा हामी बाँच्नुपर्छ तबसम्म परमेश्वरको अनुग्रहमा शरीरमा हृष्टपुष्टै भएर बाँच्न चाहनुहुन्छ, र यो संसारमा रहन्जेलसम्म के खाउँला र के लाउँला भनेर त्यो दरिद्र गरिब अवस्थाबाट होइन, सम्पन्नता अथवा आफूलाई चाहिएका सबै कुराहरू प्रभुले दिनुहुन्छ, दिनुभएको छ भनेर
एउटा चिन्तामुक्त जीवन बिताउन चाहन्छ, ह्याप्पी हेल्दी एन्ड प्रस्परस लाइफ तपाईँ चाहनुहुन्छ भनेदेखि त्यसको पछाडिपट्टिको रहस्य क्रिस्चियनको लागि यीशु प्रभुको वचनमाथिको विश्वास र त्यो वचन अनुसार आफ्नो जीवनलाई पूर्ण रूपले समर्पण गर्नु। त्यो गरेको खण्डमा तपाईँको जीवनमा प्रभुका वचनको शक्तिले काम गर्नेछ। र यहाँ 37 पदमा के भन्छ भने, जब त्यो दुष्ट आत्मा लागेको मानिस स्वतन्त्र हुन्छ, आराम भएको देखिन्छ, त्यसपछि येशू प्रभुको ख्याति पनि चारैतिर फैलियो। त यहाँबाट के देख्न सक्छौँ भने, तपाईँको जीवनमा परमेश्वरको आशिष आउँछ भने, तपाईँको जीवनमा ईश्वरीय स्वतन्त्रता आयो भने त्यसबाट अरू मानिसले पनि यीशुलाई चिन्नेछन्। त यदि तपाईँ वास्तविक रूपले सुसमाचार प्रचार गर्न चाहनुहुन्छ भनेदेखि यीशु प्रभुको वचन अनुसार आफ्नो जीवन बिताउनुहोस् र तपाईँको जीवनलाई देख्ने मानिसहरूले आफै प्रश्न गर्नेछन् कि होइन यो कस्तो खालको मान्छे हो, यसले किन जीवनमा यस्तो प्रकारको कसरी पायो जीवन, यसको जीवनमा परिवर्तन उन्नति प्रगति कसरी आयो त भन्दाखेरि तपाईँले त्यसपछि गवाही दिन सक्नुहुनेछ। तपाईँसँग गवाही हुनेछ कि म बन्धनमा थिएँ, येशू प्रभुले मुक्ति दिनुभयो, म गरिबको रेखामुनि थिएँ, आज प्रभुले छुटकारा दिनुहुन्छ, मेरो शरीरमा यस्तो प्रकारको नाजुक अवस्था थियो, प्रभुले दिनुभयो, मेरो मगजमा कहिल्यै शान्ति थिएन, मेरो परिवारमा शान्ति थिएन, मेरो जीवनको लक्ष्य र अर्थ र उद्देश्य नै थिएन, तर जुन दिन मैले येशूका वचनलाई आफ्नो जीवनमा अपनाएँ त्यही दिनदेखि मेरो जीवन परिवर्तन भएको हो भन्ने गवाही तपाईँले जब प्रस्तुत गर्नुहुन्छ, मानिसहरूले येशूलाई चिन्नेछन्। यति भन्दै आजको डिभोसन म यही राख्छु। आशा छ भोलि पनि हामी यही समयमा भारतीय समयअनुसार 7 बजे बिहान हामी सुरु गर्छौँ र पछि यो युट्युब र फेसबुकमा पनि हेर्नुहोस् र अरू मित्रलाई पनि तपाईँले बताउनु भएको खण्डमा उहाँहरूको जीवनमा पनि यीशुका वचनले ल्याउने स्वतन्त्रता आउन सकोस् भन्ने मेरो चाहना हो। आजको दिन अथवा कतिजना त आजको साँझ सबैलाई प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।